दर्शकबिन स्वागत छ यतिखेर हामी एउटा अलिकति फरक र समाजमा लगभग देखिरहने घटनाहरुको विषयमा कुराकानी गर्न गइरहेका छौ एकजना व्यक्ति आज हाम्रो अगाडि हुनुहुन्छ यहाँहरुले फ्रेममा देखिराख्नु भएको छ जो अत्यन्तै पीडामा हुनुहुन्छ दुई बालबालिका नाबालिका अथवा नाबालकका पिता जो हाम्रो अगाडि हुनुहुन्छ उहाँले आफ्नो मेहनत गरेर एउटा घर व्यवहार चलाइराख्नु भएका व्यक्ति दैनिक ज्यालादारी काम गरेर अथवा घर बनाउने काममा आफ्नो दिनचर्या बिताउँदै आफ्नो परिवारलाई खुशी राख्नलाई चाहिँ दिन जसो दैनिक जसो चाहिँ आफ्नो काममा तल्लीन व्यक्तिले आफ्नो घर परिवार आफ्ना छोराछोरीलाई सुख दिउँ भनेर आफ्नो जीवनलाई त्यसरी नै अगाडि बढाइरहेका व्यक्तिले एकाएक एउटा वज्रपात भोग्नु परेको छ उहाँले दुई आफ्ना चार वर्ष र सात वर्ष भन्नुभयो होइन दुई बालबालिकालाई पढाउने बढाउने आफ्नो श्रीमतीलाई खुसी राख्ने चाहनाका साथ आफ्नो चाहिँ दैनिक कार्य गर्दै आउनुभएका व्यक्तिले चाहिँ एकाएक यस्तो व्यथा भोग्नु पर्यो जसले चाहिँ त्यो सपना उहाँको सपनामा चाहिँ वज्रपात नै पर्यो अथवा चकनाचुर भयो उहाँकी श्रीमती विगत पाँच दिनदेखि हराइराख्नु भएको छ भन्ने कुरा उहाँले हामीलाई गरिराख्नु भएको छ र खोजिदिन हारगुहार गर्दै हामी कहाँमा आइपुग्नु भएको छ र कहाँ कसरी के भएर हराउनु भयो त्यो हामी उहाँबाटै बुझ्नेछौँ पहिले स्वागत छ यहाँलाई धन्यवाद जस्तो तपाईँको नाम भन्नु त मेरो नाम विनोद राणा रामतेल घर तपाईँको मेरो सिन्धुपाल्चोक जिल्ला इन्द्रावती गाउँपालिका वार्ड नम्बर 8 अहिले त्यहीँ बस्दै आउनु भएको छ हजुर त्यहीँ बस्दै आएको दुई सन्तान तपाईँका हजुर एउटा छोरा एउटा छोरी दुई सन्तान छोरा कति वर्षको छोरी कति वर्षको छोरा अहिले छ वर्ष लागेर अब आउने असोजबाट 7 महिना हिँड्छन् छोरी अस्ति असार 5 4 महिना हिँड्दैछन् 4 वर्षको छोरी लाग्नुभयो हजुर होइन त र तपाईँको घरमा एउटा सुमधुर सम्बन्ध श्रीमती बस्दै छोराछोरीलाई पढाउँदै आउनुभएको थियो हजुर हो के भयो त एकाएक के भयो जसले गर्दाखेरि अब यो तपाईँ मिडियासम्म आउनुपर्ने हामीलाई गुहार्नुपर्ने वातावरण आयो अब घरमा शान्ति नै झाइ झगडा परेको थियो अनि त्यो भएर म काममा हिँड्दाखेरि त्यो दिन बिहान ऊ घरबाट बिना सहमतिमा बिना सुझावमा आफ्नो मन खुसी घरबाट हिँडे रहेछन् दुइटै बच्चा छोडेर त्यो भएको भएर अनि फोन गर्दाखेरि मलाई नखोज्नु बच्चाहरू राम्रोसँग पाल्नु भने त्यति हो तपाईँको झगडा चाहिँ के विषयमा परेको थियो अलिकति भनिदिनु मिल्छ अब मैले भनेको कुरो उसले नमान्ने अनि उसले भनेको कुरो मैले मानिनँ होला त्यस्तै विषयमा जस्तो विषय चाहिँ के त्यो केही थियो त त्यस्तो जसको कारणले गर्दाखेरि द्वन्द भयो अब त्यो दिन विषय यस्तो परेको थियो मैले अरूको जेला गर्न नजाऊ भनेको थिएँ त्यो दिन ऊ अरूको जेला गर्न गएछ त्यो पनि मेरो अनुमति बिना अर्थात् मलाई थाहा छैन त्यहाँ गएको अनि किन गयौ घरमा आउनु ढिला भयो भनेर यही सल्लाह गर्दा गर्दा अनि एक अर्काको मुखामुख हुँदा हुँदा झाइझगडा पर्नु त्यो त राम्रै थियो त गरी खानु अर्काकोमा अब जो श्रीमानको कमाइले नपुग्ला भनेर चाहिँ अर्कोकोमा काम गर्नु काम गरेर आउनु त राम्रै थियो त होइन त्यसमा झगडा गर्नुपर्ने के थियो त्यस्तो झगडा गर्नुपर्ने केही त थिएन तर सम्झाउँदा गर्दा गर्दै मुखमुखै लगाएको भएर आरोसमा आएर झगडा भइहाल्यो त्यसको लागि मैले पाल्न सक्छु तिमी छोराछोरी राम्रोसँग हेर भन्ने खालको कुरा तपाईँले गर्नुभयो अघि तपाईँले पहिला पनि भनिराख्नु भएको थियो अफियरमा पनि होइन अनि छोराछोरीलाई राम्रोसँग हेरदेख गर घर राम्रोसँग चलाऊ भनेर भन्दाखेरि पनि अब म काम गर्छु भनेर जाँदाखेरि अब तपाईँहरूको त्यो द्वन्द भएको हो हजुर हो मैले अरूको काममा नजाऊ घरकै काम गर भन्थेँ अनि मेरो कमाइले पुगिहाल्छ म अहिलेसम्म पुग्दै आइरहेको थियो पुगि पनि रहेको थियो अब सकेसम्म आफ्नो घरको काम गरोस् भन्ने चाहन्थेँ म तर उसले चाहिँ मलाई थाहा नदिकन ऊ बाहिर बाहिर काममा हिँड्या भएर यही विषयले झगडा परे
त्यसपछि उहाँ घर छोडेर हिड्नु भयो हजुर बालबच्चा तपाईसँग छन् कि उहाँले लिएर जानुभयो छोराछोरी मसँगै छ छोराछोरी छोडेर जानुभयो हजुर जो सात वर्षको छोरा र चार वर्षको छोरी छोडेर जानुभयो हजुर कहाँ जानुभयो त अब मैले अहिलेसम्म बुझ्दाखेरि यहाँ यस्तो ठाउँमा उस्तो ठाउँमा केही पत्ता लागेन अनि फोनमा कुरा गर्दाखेरि यस्तो ठाउँमा छु पनि भने होइन फोन कन्ट्याक्ट पनि भएन त्यो भएको भएर उसको माइतीमा फोन गरेर सोद्धा नि माइली दिदीले भनेअनुसारमा चाहिँ म पोखरातिर छु म काममा लागिसकेँ मलाई खोजी गर्नु पर्दैन भनेको थियो अनि जुन दिन बिहान मैले फोन गर्दा पनि मेरो खोजी गर्नु पर्दैन बच्चाहरूलाई राम्रोसँग हेर्नु भने त्यति हो त्यसो भए तपाईँले निकै कुटपिट गर्नुभयो कि त्यस्तो खासै केही भएको त थिएन जस्तो लाग्छ गल्ती चाहिँ मेरो भयो झगडा परो तर मेरो गल्तीले गर्दा बच्चाहरूले सँग आइपुग्यो कि भए नरुनुहोस् नरिकन भन्नुहोस् आफ्नो कुरा अब तपाईँको गल्ती भयो भनेर तपाईँले स्वीकार गर्नुभयो बोलाउनुहोस् आफ्नो श्रीमतीलाई कुरा गर्नुहोस् फोन गर्नुहोस् बोलाउनुहोस् न त मिडियामा आउनुपर्ने त के थियो र त्यस्तो अथवा बोलाएको भए हुन्थ्यो होइन मैले ऊ माइत गएको भए म जान्थेँ मेरो गल्ती स्वीकार थिएँ म माइत जानुभएको छैन छैन अनि ऊ कहाँ छ भन्ने थाहा पाएको भए नि म त्यहाँ पुग्थेँ त्यो पनि थाहा छैन कहाँ गएको कोसँग गएको किन गएको भन्ने केही थाहा छैन त्यो पनि थाहा छैन अनि त्यो भएको भएर कहाँ छ के छ के छ केही थाहा नभएको भएर बच्चाहरूको बिचल्ली भएको भएर यो समस्या आइपऱ्यो माइतमा फोन गरेर सोध्नुभयो आउनु भएको छ कि छैन भनेर तपाईँले सोधेँ दिनकै दुई तिनचोटि दिनकै दुई तिनचोटि फोन गरेर सोध्छु फोन नि गराएको छैन भन्नुहुन्छ आएको पनि छैन भन्नुहुन्छ अब मेरो गल्ती भएको हो हक्कै थिएन ती नाबालकले दुःख पाउने भए त्यो भए भएर म ती सर्था र ती गल्तीहरू सबै स्वीकार्न तयार थिएँ बच्चाहरूलाई हेर विचार गर्दै स्याहार गर्दै हुन्थ्यो कहाँ जानुभएको छ भन्ने त्यस्तो केही जानकारी पाउनु भएको छ त्यस्तो केही नपाएर म मिडियासम्म आएको हुँ कहीँ खोजतलास गर्न प्रहरीमा उजुरीहरू गर्नुभयो तपाईँले पुलिसलाई उजुरी गरेँ अब मेरो वडामा खोजी प्रक्रिया जारी नै छ त्यो भएको भएर अब उता पनि खोज्दैछन् अब यता पनि सायद केही विकल्प निक्लेला भनेर मैले यो दुःख गरे हुँ अब गल्ती मेरो भएको हो मान्छेले गल्ती नै गर्दैन भन्ने हुँदैन गल्ती हुन्छ त्यसलाई माफी नै दिन सक्नुपर्छ अनि आफ्नो गल्ती मैले स्वीकार्नु नि पर्छ त्यो भएको भएर बरु उसले जे भने पनि म मान्थेँ स्वीकार्थेँ अनि उसले भनेको कुरा सबै कुरा मान्थेँ अब मलाई भेटेर सम्झौता गर्न पाएँ बच्चाहरू हेरेर बस्दै मलाई यति भए पुग्थ्यो यति नै गर्न पाए हुन्थ्यो अब तपाईँहरूको परिवार बिचको कुराहरू त अब हामीले सोध्नु नहुने हो होइन तर केही तपाईँलाई त्यस्तो केही शङ्का लागेको अथवा कोही कतै गएको भन्ने केही तपाईँलाई त्यस्तो लागेको छ मैले गर्न चाहिँ के गरेँ भने एनसेल कम्पनीमा गएर उसको कल डिटेलहरू हेरेँ कल डिटेलहरू हेर्दाखेरि उसको दिदीलाई नि फोन गरेको छ उसले उसको आमाको नम्बर पनि फोन गरेछ अनि उसको जेठी दिदीलाई पनि फोन गरेछ अनि उसले उसको जेठी दिदीको छोरीलाई पनि फोन गरेछ हिँड्ने दिनमा अनि त्यो हिँड्ने दिन मैले धेरै धेरै फोन गरेँ उसले फोन उठाएको छैन उठाए पनि तिमी कहाँ छौ कहाँ जानला भन्दाखेरि मलाई थाहा छैन अनि कहाँ छौ भन्दा नि मलाई थाहा छैन यति मात्रै उत्तर दिँदै गाडीको मात्रै आवाज आएछ लङ रुटै गएको भन्ने चाहिँ मेरो अनुमानले गाडीमा हुनुहुन्थ्यो उहाँ
अनि मलाई थाहा छैन अलि टाढाकै बाटो जानुभएको छ कहाँ जानुभएको छ कहाँ बस्नुभएको छ के खानुभएको छ अर्थात् अन्तव्य गरे हो कि अर्थात् अन्तको नोकरी गरेर खाएको हो कि अर्थात् कोही आफन्तकोमा गएर बसे हो कि त्यो मैले केही थाहा पाउन नसकेको भएर म मिडियासम्म आइपुगेको त्यो थाहा पाउन सक्छु कि उहाँलाई भेट्छु कि उहाँसँग सम्पर्क होला कि भनेर त्यो भएको भएर यति सहयोग गरिदिनु होला तपाईँहरूले अरू भने त्यस्तै छ बच्चाहरूले कहाँबाट हिँड्नु भएको उहाँ हिँड्दाखेरि चाहिँ कहाँबाट कुन ठाउँबाट हिँड्नु भएको उहाँ हिँडेको जिल्ला सिन्धुपाल्चोक इन्द्रावती गाउँपालिका वार्ड नम्बर 7 हिँड्नुभएको टोलको नाम डुबी डाँडाबाट हिँड्नुभएको हो उहाँ हिँडेको कोही मानवतिर हिँड्नुभएको लगभग बिहान 9 11 बजे तपाईँ हुनुहुन्न त्यो घरमा को बिचमा हिँड्नु भएको छ त्यो दिन म काममा गएको थिएँ म काममा हिँडेर काम गर्दै थिएँ घरबाट फोन गर्नुभयो मम्मी बुवाहरूले झुमा अर्थात् सबिना घरमा छैनन् अब हिँडेँ घरबाट कहाँ गएँ बच्चाहरू दुइटै छोडिदिए भनेर मैले खबर पाएँ अनि मैले खबर पाउँदाखेरि के भनेर हिँड्नु भएछ त त्यहाँनिर बुवा आमालाई बच्चा छोडेर हिँड्दाखेरि के भनेर हिँड्नु भएछ उसले हिँड्दाखेरि के भनेको थियो अरे भनेदेखि मम्मीले सुन्नुभएको जेठो छोरा सबिन थियो सबिनलाई गाउँतिर आमा घरतिर जानु भनेको थियो अरे बुनु चाहिँ गाउँतिर नजानु मम्मी चाहिँ बस्नु भनेको थियो अरे अनि दुवैजना बच्चा हिँडेपछि दुइटै बच्चाहरूलाई छोडेर आफ्नो जुन कपडाहरू आफ्नो सामानहरू केही नलिकन जस्तो कपडा लगाएको त्यस्तो हिसाबमा हिँड्नु भएको छ घरबाट कहाँ हुनुहुन्छ के हुनुहुन्छ त्यो थाहा छैन एउटा नम्बरमा कल डिटेल हेर्दाखेरि कतिपय कुरामा मान्दै जाँदा गर्दै जाँदा कमी कमजोरी भयो होला उसको पनि मेरो पनि यो कुरालाई दुवैजनाबाट समस्या आएको हो दुवैजनाले हल गर्नुपर्छ अनि मैले घर गहना पैसाहरू चाहिँ केही लानु भएन छैन खालि ज्यान हिँड्नु भएको त्यसो भए त पैसा सैसा अब उहाँसँग भाडाहरू त्यस्तो केही थिएन होला टाढा कसरी जानुभयो होला त त्यही कुरामा म अचकित भएको छु मेरो हिसाबले उसलाई बाटो खर्च 2,000-3,000 लाग्छ कहाँ पुग्नलाई कहाँ जानु अर्थात् उसले दिदीसँग भनेअनुसारमा म पोखरामा छु भन्दाखेरि सिन्धुपाल्चोक सिपाघाटबाट धुलिहेलबाट कलङ्कीबाट पोखरा अर्थात् धुलिहेलबाट सिन्धुली जता पनि पुग्नलाई खर्च उसलाई थोरैमा म्याक्सिमम 1,500 नत्र 2,500-3,000 खर्च लाग्छ उसँग पैसा मलाई थाहा भएको थिएन कसले खर्च हालेर लयो अर्थात् हेल्प माग्यो कि सहयोग माग्यो कि त्यसमा उनी जान्दछ मलाई जान्दा छैन मसँग पैसा थियो मेरो गोजीबाट पैसा झिक्या नि छैन उसले त्यो भएको भएर अर्थात् उसले गोजीमा पैसा थियो तर लगेको छैन त्यो भएर कसरी गयो होला कहाँ पुग्यो होला के खायो होला भन्ने चाहिँ चिन्ता परे के भन्नुहुन्छ त यदि यो भिडियो हेर्नुभयो भने के आउन आग्रह गर्नुहुन्छ माफ माग्नुहुन्छ तपाईँले गरेको गल्ती के भन्नुहुन्छ अब पहिलो नम्बरमा त मैले गल्ती गरेँ मेरो गल्तीमा उसको नि गल्ती भयो होला म त्यसमा माफी माग्न तयार छु अब उसले योभन्दा अगाडि पनि मलाई मौका दिएको हो यो एकचोटि पनि दियोस् उसका गल्तीहरू जे जति भए पनि म स्वीकार्न तयार छु उसले सायद गल्ती गराएको छैन मैले अहिले बुझेँ काम गर्ने घर हेर्ने मेरो बच्चाहरू हेरेर बसेको थियो म आउँदाखेरि सबै काम गरेको थियो त्यो दिनमा 81 झगडा हुन पुग्यो सायद उसले मुखमुखि नलाइदिए भए नि हुन्थ्यो मैले सघाएको भए नि हुन्थ्यो उसले सघाएको भए नि हुन्थ्यो त्यस्तो भएको भएर त्यस्तो भयो यसको लागि म क्षमा प्रार्थी छु जहाँ भए पनि फोटोहरू केही छ तपाईँसँग फोटो पनि छ बेदर्तनी छ नागरिकता पनि छ उसको कागजात जति सबै छ लानु भएको छैन उसलाई चाहिने र उसको केही लगाएको छैन उसले सबै घरमा छ अर्थात् मेरो ब्यागमा छ अहिले मसँग छ आउँछु भनेर एक दुई दिन घुर्क्याउन जानुभएको हो कि कतै यति त्यसो हो भने 6 भयो आज केही पत्तो छैन त्यो भएको भएर
कहाँ हो के हो मलाई जहाँसम्म छ विश्वास छ मनमा ऊ आउँछ मलाई नि माया गर्छ बच्चालाई नि माया गर्छ उसले हस् तपाईँको श्रीमती पक्कै पनि फेला पर्नुहुनेछ हामीले तपाईँको यो श्रीमतीको जुन फोटो कसैले यदि कहीँ देख्नु भएको छ उहाँ अप्ठ्यारोमा पर्नु भएको छ चाहिँ उहाँसँग फर्किने अथवा आउने भाडा छैन उहाँलाई साँच्चै अप्ठ्यारो परेको छ भने कसैले पनि देख्नुभयो भने चाहिँ सहयोग गरिदिनु होला अथवा सहयोग गर्न सक्नु भएन भने पनि पक्कै पनि यहाँ दिइएको नम्बरमा फोन गरिदिनु होला उहाँको श्रीमानले पक्कै पनि उहाँलाई ल्याउनुहुनेछ उद्धार गर्नुहुनेछ उहाँको कामना पनि छ आइदिनुहोस् घर बालबच्चालाई हेरिदिनुहोस् त्यति साना लाला बाला छोडेर पक्कै पनि एउटी आमा निर्दयी हुन सक्दिनन् र पक्कै पनि बच्चाहरूको मायाले उहाँलाई आउने इच्छा त होला तर कुनै अप्ठ्यारोमा पर्नु भएको छ भने पक्कै पनि देख्नुभयो भने पक्कै पनि नजिकको प्रहरी कार्यालय नै हुन्छ त्यहाँ सम्पर्क गरिदिनु होला अथवा दिएको नम्बरमा पनि डिस्क्रिप्सनमा पनि फोन गरिदिनु हो भने पनि पक्कै उहाँको श्रीमान त्यहाँ आउनेछ आउनुहुनेछ र अझ हामी पनि पक्कै पनि सम्भव भएसम्म हामी उद्धार गर्न हामी पनि आइदिन सक्नेछौँ र जति जे जतिले यसलाई अन्यथा गलत सोच्ने भन्दा पनि अप्ठ्यारोमा परेको हुनुहुन्छ भने उद्धार गरिदिउँ तपाईँ हामी जस जसले भिडियो देखेका छौँ उहाँहरूले उद्धार गरिदिउँ यही कामना गर्न चाहन्छु पक्कै पनि तपाईँको श्रीमती चाँडै नै फेला पर्नुहुनेछ तपाईँका बालबच्चा पक्कै पनि श्रीमतीका पनि बालबच्चा हुन् तपाईँको श्रीमतीका पनि उहाँलाई पनि त्यत्तिकै माया होला जति तपाईँलाई छ र फेला पर्नु नै हुनेछ यो कामना पनि गरौँ धन्यवाद यहाँलाई हजुर धन्यवाद